Okay. Now, SE question related to optional mathematics from the polynomial to offer 2 mark. 2 mark में सोधिने क्वेशनहरु यस्तो खाले हुन्छ यो पोलिनोमियलबाट हेरौँ जस्तै x3 plus 6x square plus 12x plus 8 divided by x plus 2 means we have to find the division of this. ओके गर्ने भन्दाखेरि हामीले डिभिजन मेथड यो एउटा नर्मल डिभिजन मेथड छ, एउटा साइन्टिफिक डिभिजन मेथड छ। हामी प्राय जसो साइन्टिफिक डिभिजन मेथड युज गर्छ किन भन्दाखेरि हामीले साइन्टिफिक मेथड पढायो भनेपछि सल्युसन यसलाई by using the scientific division by method of scientific division method यो जुन छ नि यसले यसलाई डिभाइड गराछ, यसलाई x - a को टर्ममा कम्पेयर गर्ने, comparing x plus 2 with x minus a. Therefore a को ठाउँमा कति -2 हुने भयो। ओके, अथवा यहाँ हेरौँ त x minus 2 लेख्न पाएन, माइनस माइनस प्लस। अब यो x minus a को ठाउँमा -2 भनेपछि a को ठाउँमा कति आउनु भयो -2। अब साइन्टिफिक डिभिजनमा के हुन्छ भन्दाखेरि यो जुन a आयो त्यो -2 यहाँ लेख्ने, हरेकको कोएफिसिएन्ट लेख्ने, x3 को कोएफिसिएन्ट 1, x स्क्वायर को 6, x को 12, कन्स्टेन्ट 8, अनि त्यसपछि एक लाइन छोड्ने, अन्डरलाइन तान्ने। अब यो जस्ताको त्यस्तै यहाँ लेख्ने, यो जस्ताको त्यस्तै 1। अब -2 ले 1 लाई मल्टिप्लाई गरेर कति आयो -2 * 1 -2, यो दुईटैलाई एड गर्ने 4, फेरि -2 ले यसलाई मल्टिप्लाई 4 2 जा 8 माइनस, दुवैलाई एड गर्ने कति 8 4 12, -2 ले फेरि यसलाई मल्टिप्लाई गर्ने -8, दुवैलाई एड गर्ने रिमाइन्डर 0, रिमाइन्डर कति आउनु भयो, यो लास्टको जुन नम्बर हुन्छ त्यो चाहिँ रिमाइन्डर हुन्छ। देयरफोर यो जुन अब हाम्रो क्वेशन्ट आउनु भयो q अफ x इज इक्वल टु, यहाँ डिग्री कति 3, 1 कम लिने, यहाँ डिग्री 3 छ भने क्वेशनमा 1 डिग्री कमले हुन्छ किन भन्दाखेरि यहाँ पावर कति छ 1, 1 ले कम भइहाल्छ डिग्री भनेपछि हाम्रो डिग्री कति हुनु, हाम्रो क्वेशन्ट कति हुने भयो 1x स्क्वायर प्लस 4x प्लस 4 हुने भयो, यो रिमाइन्डर इक्वल टु 0। ओके, हाम्रो अर्को क्वेशन छ, फाइन्ड द पोलिनोमियल f of x when qx rx dx। त qx भनेको क्वेशन्ट, rx भनेको रिमाइन्डर, dx भनेको डिभाइजर आर गिभन। हामीलाई निकाल्नु पर्ने f of x भन्ने चीज कति छ, f of x रिक्वायर्ड पोलिनोमियल कति होला भनेर निकाल्नु पर्ने छ। ओके, हामीलाई थाहा छ, के थाहा छ भनेपछि we know f of x is equal to polynomial equal to q of x जस्तै into d of x plus r हुन्छ। के हुन्छ, जस्तै यहाँ इक्जाम्पल हेरौँ त, जस्तै 7 लाई मैले 2 ले डिभाइड गरेँ भने त 2 3 जा 6, रिमाइन्डर 1। मलाई यो 7 ल्याउनु छ भने यो 2 ले यसलाई म मल्टिप्लाई गर्छु, 2 * 3, यो रिमाइन्डरलाई मैले एड गर्छु, 2 3 जा 6, 1 7 आयो भनेपछि यो भयो dx हो, dx यो भयो q of x, यो भयो r of x, त भनेपछि यो भयो f of x। त f of x इज इक्वल टु q of x इन्टु यो d of x इन्टु प्लस r भनेपछि यो हाम्रो फर्मुला छ। ओके, त यहाँबाट हेरौँ त
क्यू अफ एक्स भन्ने चिज हाम्रो कति हुने भयो 4x प्लस 5 डी अफ एक्स भन्ने चिज x माइनस 1 रिमाइंडर कति रिमाइंडर 7 तो यहाँ 4x x माइनस 1 प्लस 5 x माइनस 1 प्लस 7 तो 4x स्क्वायर माइनस 4x प्लस 5x माइनस 5 प्लस 7 तो 4x स्क्वायर माइनस 5 माइनस 1x माइनस 5 प्लस 7 प्लस 2 so therefore f of x is equal to 80. Okay. Now find the quotient and remainder by the scientific division method. So here we have this function divided by x plus 1. The scientific division method we know by using the scientific division method we have to compare this one with x minus a. Now comparing x plus 1 with x minus a, therefore a is equal to minus 1 because x minus 1 can be written as x plus 1, so therefore a is equal to minus 1. Okay. Now अब -1 लाई यहाँ लेख्ने अब यहाँ हेर्ने यहाँ हेरौँ त अर्डर यहाँ यसको डिग्रीको अर्डर 7 6 5 4 3 2 1 हरू त गायब छ त 3 2 1 हरूलाई गायब छ भने यहाँ x to the power 7 प्लस सजिलोको लागि माइनस x to the power 5 माइनस 2x to the power 4 प्लस 0x क्यूब प्लस 0x स्क्वायर प्लस 0x प्लस 2 लेख्न पाए कि पाएन यसलाई 0 त राख्न पाइहाल्यो त 0 राख्ने सजिलो हुन्छ त यहाँ यसको कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट -1 यसको -2 क्यूब को 0 स्क्वायर को 0 1 को पावर 1 वाला को 0 र आखिरमा कन्स्टेन्ट एक लाइन छोड्ने अन्डरलाइन गर्ने अब यो जस्ताको त्यस्तै -1 1 कति -1 यो आयो कति 0 फेरि यसलाई र यसलाई मल्टिपल 0 -1 एड गर्दाखेरि यसलाई र यसलाई 1 कति -1 एड गर्दाखेरि 1 इन्टु -1 इन्टु -1 1 एड गर्दाखेरि 1 फेरि -1 इन्टु 1 -1 एड गर्दाखेरि -1 फेरि -1 इन्टु -1 1 एड गर्दाखेरि 1 -1 इन्टु 1 -1 1 त लास्टको के हुन्छ रिमाइन्डर त हाम्रो क्वेसन कुन आउने भयो q अफ x इज इक्वल टु यसको पावर 7 त एक कम हुन्छ किन यहाँ पावर कति छ 1 एकले कम हुन्छ भनेपछि त क्वेसन कति आउने भयो 1 into x to the power 6 plus 0 into x to the power 5 plus -1 into x to the power 4 plus -1 into x to the power 3 plus 1 into x square minus 1 x plus 1 remainder, that means x to the power 6 यो तो 0 भइहाल्यो यो माइनस x to the power 4 minus x cube plus x square minus x plus 1 our remainder r of x equal to यसको भ्यालु कति लास्ट को 1 तो रिमाइन्डर 1 okay next question use a remainder theorem to find a remainder अब यो गिवन पोलिनोमियललाई डिवाइडेड बाइ x - 3 छ त रिमाइन्डर थ्योरमले के भन्छ भनेपछि यदि रिमाइन्डर निकाल्नु छ भने यसलाई पहिला सबभन्दा पहिला x - a सित कम्पेयर गर्ने र a र f अफ a फाइन्ड गर्ने के फाइन्ड गर्ने f अफ a फाइन्ड गर्ने f अफ a भनेको नै रिमाइन्डर हुन्छ
रिमाइन्डर के हुन्छ रिमाइन्डर थ्योरमको अनुसार एफ अफ ए जहिले पनि रिमाइन्डर थ्योरमको अनुसार रिमाइन्डर कति हुन्छ एफ अफ ए हुन्छ यो फंक्शन ए निकाल्ने र फंक्शनमा हाल्दै गर्दाखेरि सोल्भ गर्दाखेरि जति भ्यालु होला त्यही हुन्छ हाम्रो रिमाइन्डर। यहाँ हेरौँ त comparing x minus 3 with x minus a, so therefore a is equal to कति आउनु भयो 3, so by remainder theorem remainder equal to f of a। अब यो फंक्शन को भ्यालु हाल्ने यो फंक्शन मा यो फंक्शन थियो भने यो f of x भन्ने फंक्शन थियो भने x को ठाउँमा a राख्ने, तो कति आयो 2 into a को भ्यालु कति 3, that means f of 3, तो 2 into x को ठाउँमा 3 को क्यूब minus 7 into 3 को स्क्वायर plus 5 into 3 plus 4, तो 2 into 27 minus 7 into 9, 5 3 जा 15 plus 4 54, 7 9 जा 63, 19, what will be the value? 6 3 9 9 9 plus 19 9 18 1 28, okay, minus 9, oh mistake, minus 9, that means 10, okay। If f of x is equal to x to the power 4 plus 5x cube minus kx square plus 7x plus 10 divided by x plus 1 and remainder is 12, find the value of k। especially 2 मार्कमा क्वेशन सोध्ने गरिन्छ यस्तो। हेरौँ त सल्युसन f of x is equal to कति छ x to the power 4 plus 5x cube minus kx square plus 7x plus 10 a divisor d of x is equal to x plus 1 that equal to, now यसलाई कम्पेयर गर्ने कोसित x plus 1 equal to x minus a सित, तो therefore a को भ्यालु कति आउने भयो minus 1 आउने भयो। यसलाई के सित कम्पेयर गर्ने x plus 1 लाई x minus a सित, तो therefore a is equal to minus 1। अब by remainder कति दिएको छ 12, तो we know by R theorem remainder theorem remainder equal to f of a भन्ने और f of a मतलब f of a भन्ने चीज कति आयो -1 equal to r भन्ने चीज कति रहेछ 12, तो f of -1 यहाँ x को ठाउँमा -1, तो -1 to the power 4 plus 5 into -1 को क्यूब minus k into -1 को स्क्वायर plus 7 into -1 plus 10 is equal to 12, तो -1 को पावर 4 is equal to 1 minus 5 -1 को क्यूब minus into 5 -5 minus k -1 को स्क्वायर 1 minus 7 plus 10 equal to 12, कति -4 minus k plus 3 equal to 12, तो k equal to -1 उता minus k यो भयो -1 उता गयो भने +1 12 equal to 13, तो k equal to -13, okay। Here x minus 7 is a factor of a polynomial f of x. F of x is equal to x cube minus 9x square plus k
k plus 1 x minus 7 and factor is x minus 7 is x minus 7. By the factor theorem we know, by the factor theorem यदि x minus 7 यसको फ्याक्टर छ भने यसको रिमाइन्डर कति आउनु पर्यो 0 आउनु पर्यो कति आउनु पर्यो 0 यदि यो यसको फ्याक्टर हो भने यो यसको फ्याक्टर हो भने रिमाइन्डर कति आउनु पर्यो 0 जस्तै 6 को फ्याक्टर त एउटा 3 पनि छ हो कि हैन 6 को फ्याक्टर एउटा 3 छ 3 ले 6 लाई डिवाइड गर्यो भने 3 2 जा 6 कति आयो रिमाइन्डर 0 भनेपछि यदि यो यसको फ्याक्टर छ भने रिमाइन्डर कति आउनु पर्यो 0 तो यसलाई कम्पेयर गर्ने x minus a सित therefore a इक्वल टु कति आयो 7. अब रिमाइन्डर थ्योरम युज गर्दाखेरि रिमाइन्डर निकाल्ने तरिका r इक्वल टु f of a रहेछ हो नि and r इक्वल टु f of a. द रिमाइन्डर कति हुनु पर्यो 0 कति हुनु पर्यो 0 त f of a भन्ने चीज कति 7 इक्वल टु रिमाइन्डर को ठाउँमा 0 किन x minus 7 is a factor भइसकेपछि रिमाइन्डर 0 हुन्छ. अब x मा योमा राख्ने भ्यालु और 7 को क्यूब माइनस 9 into 7 को स्क्वायर प्लस k plus 1 into 7 minus 7 equal to 0. Okay. और अब यहाँ तो रिमाइन्डर इक्वल टू 0. अब 7 भ्यालु राख्ने 7 को क्यूब भनेपछि कति आयो 343 7 को स्क्वायर 49 into 9 441 k plus 1 into 7 k plus 7 यो -7 को -7 इक्वल टू 0 यो र यो क्यान्सल हुने भयो. अब यहाँ सिम्प्लिफिकेसन गर्दाखेरि -98 यता प्लस 98 7k इक्वल टू 98 k को भ्यालु कति आयो 14 आउने भयो. ओके ल अर्को क्वेसन है 2x plus 1 is a factor of x cube plus ax square plus x plus 2 find a. अब अहिले के छ 2x plus 1 फ्याक्टर रहेछ. if 2x plus 1 is a factor of this find the value of a. त यहाँ डिभाइडर अथवा फ्याक्टर भनौँ फ्याक्टर अहिले डिभाइडर पनि मान्दा भयो किन फ्याक्टर भनेको नै डिभाइड गर्दा आउँछ. अब d of x लाई 2x plus 1 equal to 2 कमन लिँदाखेरि x plus 1 by 2 आउने भयो हो 2 कमन लिँदाखेरि कति आउनु भयो x plus 1 by 2. अब यसलाई कम्पेयर गर्ने कोसित x minus a सित कोसित x minus a सित. अब a को ठाउँमा कति आउनु भयो त यहाँ -1 by 2 आउनु भयो. ओके नाउ यदि यो फ्याक्टर छ भने यसको रिमाइन्डर कति आउनु पर्यो 0 भनेपछि r इक्वल टु f of a बाइ रिमाइन्डर थ्योरम अनुसार r इक्वल टु f of a भन्ने चीज कति रहेछ a भने -1 by 2 यहाँ राख्ने x को ठाउँमा यहाँ राखिसकेपछि 2 into -1 by 2 को क्यूब प्लस a into -1 by 2 को स्क्वायर प्लस 1 by 2 प्लस 2 हो रिमाइन्डर कति 0. अब यसलाई सिम्प्लिफाई 2 को क्यूब भनेको 8 -2 माइनस को क्यूब भनेको माइनस -1 by 2 को स्क्वायर भनेको 1 by 4 a by 4 1 by 2 प्लस 2 दैट मीन्स 2 यहाँ 2 एलसीएम लियो भने कति आयो 2 एलसीएम यता 2 2 जा 4 1 5 5 by 2. अब यहाँ फेरि एलसीएम लिने एलसीएम लिसकेपछि हाम्रो भ्यालु कति आयो 2a plus 18 equal to 0. यो यता गइसक्यो यता भयो 0. अब 18 लाई उतातिर पठाउँदाखेरि कति -18 by 2 that means -9. therefore a is equal to -9.